श्रृङ्खलाबद्ध विवादित कदमका कारण प्रधान न्यायाधीश जबरा असहज अवस्थामा गोला प्रथाबाट इजलास तोक्न जबरा अनिच्छुक भएपछि सहकर्मी न्यायाधीश र बार एसोसिएसनको गम्भीर चासो प्रमुख प्रतिपक्षी एमालेमा दशौं महाधिवेशनको सन पूर्व सन्ध्यामा मुदी सहमति पुनः बल्जियो निर्वाचित नेतृत्व ल्याउने नाममा आफूहरूलाई बहिष्कार गर्न खोजिएको असन्तुष्ट समूहको भनाई

नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल समाचार अब विस्तारमा श्रृङ्खलाबद्ध विवादित कदमका कारण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा असहज अवस्थामा पुग्नु भएको छ संवैधानिक नियुक्ति र मन्त्री परिषदमा भागमण्डा मागेको गम्भीर संवैधानिक बहसका मुद्दामा सुनवाई अलपत्र पारेको र न्यायालयको सुशासनलाई व्यवस्था गरेको भन्दै जबराको सार्वजनिक आलोचना भइरहेको छ न्यायालयप्रतिको आस्था र गरिमा बचाउन आवश्यक कदम लिने विषयमा सर्वोच्चकै न्यायाधीशहरू छलफलमा छन् भने बार एसोसिएसनले विरोधको पहल सुरु गरेको छ भागभण्डाका विषयमा भागभण्डाका विषय किनारा नलाग्दै पेसी तोक्ने विषयले सर्वोच्च परिसरमा नयाँ र गम्भीर बहस निम्त्याएको छ अहिले प्रधान न्यायाधीश स... अहिले प्रधान न्यायाधीशले स... तजबिजका आधारमा इजलास तोक्ने प्रचलन छ तर धेरैजसो न्यायाधीशहरू भने स्वचालित प्रक्रिया सञ्चालन गर्ने र त्यसअघि गोला प्रथाबाट मुद्दा छान्ने प्रक्रिया लागू गर्ने पक्षमा छन् तर प्रधान न्यायाधीशले भने यो विषयमा सार्वजनिक रूपमै असन्तुष्टि राख्नु भएको छ न्यायालयमा भ्रष्टाचारको सुरुवात नै पेशी सूची प्रकाशन गर्दाको चलखेलबाट हुने सर्वोच्च भित्रैका विभिन्न प्रतिवेदनले ठहर गरेका छन् कुन मुद्दा कुन न्यायाधीशले हेर्ने तजविज प्रधान न्यायाधीशलाई हुँदा बेन्च सफिङ हुने भन्दै विगतमा न्याय तोक्ने हो भने घुस लिने र दिने क्रम रोक्न सकिन्छ भन्ने प्रतिवेदन सर्वोच्चका दुई समितिले आगामी चुनाव मार्फत केन्द्रीय सत्ता राजनीतिमा फर्कने उद्घोष गरेको प्रमुख प्रतिपक्षी दल एमाले भित्र महाधिवेशनको पूर्व सन्ध्यामा फेरि संशयपूर्ण राजनीति सुरु भएको छ राजनीति कार्यतालिका र अध्यक्ष केपी शर्मा ओलीका अभिव्यक्तिले दशमुदे सहमतिको जगमा एमालेमै बसेका नेतामा असुरक्षाको भावना देखिन थालेको छ महाधिवेशनमा आफूहरूको र त्यस त्यसअगाडि प्रदेश जिल्ला र पालिका तहमा आफ्नो पक्षमा रहेका नेता कार्यकर्ताको राजनीतिक जीवन र जिम्मेवारी जोखिममा पर्ने डरले असुरक्षित महसुस हुन थालेको ती नेताहरूको भनाइ छ मुद्दाका रूपमा सार्वजनिक भएको बहसलाई केही नेताहरूले आज स्थायी कमिटी बैठकमा प्रवेश गराउने तयारी समेत गरेका छन् गतसार सत्ताइसको दशमू सहमति आंशिक कार्यान्वयनमा छ दशमूे सहमतिका पक्षधर एक नेताले भने निर्वाचित नेतृत्व ल्याउने नाममा कतै हाम्रो समूहलाई बहिष्कार गरिन्छ कि भन्ने भएछ यस्तो असुरक्षित मनोविज्ञान तलसम्म छ दशमुदे सहमतिले आधारभूत रूपमै भए पनि आफूहरूको राजनीतिक र साङ्गठनिक हैसियत सुरक्षित गरेको बुझाइमा रहेका नेताहरू अध्यक्ष ओलीका पछिल्ला अभिव्यक्तिबाट पनि सशंकित भएका छन् दशमे सहमतिबारे ओलीको पछिल्लो अभिव्यक्तिलाई लिएर नेताहरूले सार्वजनिक रूपमै असन्तुष्टि राखेका छन् हिमालय उपाध्यक्ष युवराज गेवालीले दशमुदे पक्षधर र पूर्व माओवादी नेताहरूलाई सुरक्षित महसुस गराउने गरी मापदण्ड बन्ने विश्वास व्यक्त गर्नुभयो दशमध्ये पक्षधर समूहका नेताहरूको सुरक्षा अनिश्चित हुँदा एमालेको ओडा र पालिका अधिवेशनको कार्यतालिकालाई लिएर समेत विवाद सुरु भएको छ विधान अधिवेशनले कार्तिक छमा ओडा अधिवेशन र कार्तिक नौमा पालिका अधिवेशनको मिति तय गरेको थियो ओडा अधिवेशन आउ, आउन एक र पालिका अधिवेशन आउन चार दिन बाँकी रहेका बेला शीर्ष नेताबाटै केही साता सार्नुपर्ने माग उठेको यसैबीच एमालेको दशौं राष्ट्रिय महाधिवेशन चितवनमा हुने भएको छ लालितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा हिजो बसेको स्थायी कमिटी बैठकले मक्सिर दसदेखि बाह्रसम्म चितवनमा महाधिवेशन गर्ने निर्णय गरेको प्रवक्ता प्रदीप गिवालीले जानकारी दिनुभयो बागमतीमा विपक्षी गठबन्धनले एकीकृत एक समाजवादीका संसदीय दलका नेता राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउने सहमति गरेको छ मुख्यमन्त्रीका लागि कङ्ग्रेस संसदीय दलका नेता इन्द्रबहादुर समेत दावेदार रहेकोमा हिजो हेटोडामा बसेको गठबन्धन बैठकले पाण्डेलाई अघि सार्ने निर्णय गरेको हो गठबन्धनमा रहेका माओवादी केन्द्र कङ्ग्रेस एकीकृत समाजवादीले नयाँ मुख्यमन्त्री चयनका लागि हस्ताक्षर समेत सङ्कलन गरिसकेको कङ्ग्रेस सचेतक छिरिङ दोर्जे लामाले जानकारी दिनुभयो बागमती प्रदेशको सत्तारूढ एमाले विभाजनपछि तेह्र सांसदले एकीकृत समाजवादी रोजनाले मुख्यमन्त्री अष्टलक्ष्मी साक्ये अल्पमतमा पर्नु भएको छ प्रदेशसभा बैठकमा मुख्यमन्त्री साक्ष्येले राखेको प्रस्ताव अनुरूप मत विभाजन प्रक्रिया सुरु भएको छ कार्तिक दस गते बुधबार दिउँसो एक बजे बस्ने बैठकमा मत विभाजन हुने जनाइएको छ छेपन्न सदस्य एकल बहुमतबाट साक्षे भदौ दुईमा नेपालकै पहिलो मुख्यमन्त्री महिला मुख्यमन्त्री भन्नुभएको थियो हाल उहाँसँग सभामुख सहित सभामुखसहित जना मात्रै सांसद छन् यसैबीच बागमती प्रदेशको विपक्षी गठबन्धनले मुख्यमन्त्री साक्यलाई राजीनामा दिन दिएर मार्ग प्रशस्त गरिदिन आग्रह गरेको छ यसैबीच प्रदेश एकका मुख्यमन्त्री भीम आचार्यले आज प्रदेशसभा बैठकमा विश्वासको मतका लागि प्रस्ताव राख्ने हुनुभएको छ सभामुख प्रदीप कुमार भण्डारीले प्रदेशसभाको नौ तथा हिउँदे अधिवेशनको तेस्रो बैठक आज दिउँसो एक बजे बोलाउनु भएको छ एमालेका प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीले आज मुख्यमन्त्रीले विश्वासको मतका लागि बैठकमा प्रस्ताव राख्ने बताउनु भयो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहका कर्मचारी सरुवाको जिम्मेवारी प्रदेशका प्रमुख सचिवलाई दिने तयारी गरेको छ मन्त्रालयले स्थानीय तहका कर्मचारीको समस्या र आवश्यकताबारे यथार्थ सूचना प्रदेशसँग हुने भन्दै प्रदेश प्रमुखलाई अधिकार हस्तान्तरण गर्न लागेको हो हाल तिनै तहका सरकारका कर्मचारीको सुरुवात सङ्घीय मन्त्रालयले गर्दै आएको छ सङ्घीय मामिला मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले पद बहाली गरे लगत्तै सङ्घीयताको भावना बमोजिम बढी अधिकार प्रत्यायोजन गरी प्रदेश र स्थानीय तहलाई बलियो बनाउने नीति अवलम्बन गर्न निर्देशन दिनुभएको थियो त्यही अनुसार विभिन्न चरणमा भएको छलफलका आधारमा निजामती सेवा ऐन दुई हजार उन्पचास अनुसार सरुवाको अधिकार प्रदेश प्रमुख सचिवलाई दिन लगभग निश्चित भइसकेको स्रोतको भनाइ छ सङ्घीय मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीका अनुसार स्थानीय तहमा कार्यरत मध्ये दुई हजार आठ सयभन्दा बढी कर्मचारीले सरुवाका लागि निवेदन दिएका छन् वस्तुको कृष्णनगर नगरपालिकामा फेरि झाडा पखालाका बिरामी बढ्न थालेका छन् प्रकोप फैलिए यता सबैभन्दा कम गत सोमबार बाह्रजनाको उपचार गरिएको थियो हिजो बहादुरगञ्ज स्थित शिवराज अस्पतालमा बिरामी वात्तै बढेर चालिस पुगेका छन् मङ्गलबार बिस र बुधबार सत्ताइसजना अस्पताल पुगेका थिए एक स्वास्थ्य कर्मीले भने सरकारी अधिकारीले झाडा पखाला नियन्त्रणमा आएको भन्छन् एकैपटक तीन गुणा बढुले त्यस्तो सङ्केत गर्दैन यसलाई हल्का रूपमा लिनुहुन्न फेरि प्रकोप समस्याका रूपमा बाहिर आउने लक्षण देखिएको छ अठार दिनमा शिवराज अस्पतालमा मात्रै एक हजार पाँच जना उपचारका लागि आएका थिए त्यसमध्ये जनालाई रेफर गरिएको थियो डिस्चार्ज भएर बाँकी रहेका जनाको अस्पतालमा उपचार जना भइरहेको छ प्रकोपले दुई बालक एक बालिका र एक पैँतालिस वर्षीय पुरुषको मृत्यु भएको सरकारी तथ्याङ्क छ स्थानीयले भने छ जनाको मृत्यु भएको दावी गरेका छन् त्यस्तै ते निजी क्लिनिकमा पनि सात भन्दा बढीको उपचार भएको स्थानीयले बताएका छन् अस्पतालका मेसु मुकेश चौधरीले भन्नुभयो झाडा पखा नियन्त्रणमा आइसक्यो भनेर बसेका थियौँ तर अवस्था सामान्य छैन फेरि योजना बनाएर समुदायमै सचेतना गर्न आवश्यक देखिएको उहाँले बताउनुभयो बाँके नवाजीकी ननकुन्नी धोबीको हत्या र परस्पुरकी निर्मला कुर्मी बाह्र वर्षदेखि बेपत्ता भएको घटनाबारे अध्ययन गर्न सरकारले गठन गरेको छानबिन समिति नेपालगञ्ज पुगेको छ गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मी संयोजकत्वको टोली तो हिजो दिउँसो पुगेको हो संयोजक रेग्मी र रे सदस्यहरू नेपाल प्रहरीका उपरीक्षक रामप्रसाद रामप्रकाश शाह कानुनका उपसचिव रामप्रसाद लम्साल आन्दोलनरत पक्षका तर्फबाट मोहम्मद शेर बागवान र जिल्ला प्रशासन कार्यालय बाँकेका अधिकृत अमर सिलवाल बीच अनौपचारिक छलफल समेत सुरु भएको छ दुवै घटनाको अनुसन्धान कसरी र कहाँबाट सुरु गर्ने भन्ने बारेमा छलफल भएको हो कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग सुरुमा कान्तिपुर सविस्तार कान्तिपुर सविस्तार कोभिड कालमा मुलुकमा पच्चिस प्रतिशत पर्यटन उद्योगी पलायनको अवस्थामा पुगेको सरकारवालाले बताएका छन् कोभिड नाइन्टिन जोखिम कम हुँदै गएको अनुमानका बीच पर्यटकीय गतिविधि सुचारू गर्न सरकारले विभिन्न कार्यक्रम ल्याए पनि कार्ययोजना नहुँदा समग्र उद्योग थप धराशायी बन्ने जोखिम बढेको उनीहरूको भनाइ छ आर्थिक विकासको महत्त्वपूर्ण आधार पर्यटन क्षेत्रमा प्रशस्त सम्भावना हुँदाहुँदै पनि सरकारले ठोस रणनीतिक योजना बनाउन नसक्दा उद्योगीसँगै यो क्षेत्रका श्रमिक समेत पलायन हुने जोखिम बढेको छ नेपाल टुरिज्म स्ट्याटिस्टिक दुई हजार बिसको प्रतिवेदन अनुसार पर्यटन क्षेत्रमा कम्तीमा सोह्र खर्ब रुपियाँको लगानी छ एक हजार नौ सय भन्दा बढी उद्योग दर्ता छन् पचहत्तर हजार भन्दा बढी श्रमिक पर्यटन क्षेत्रमा आबद्ध छन् कोभिडका कारण पर्यटकीय गतिविधि ठप्प हुँदा सतासी प्रतिशत उद्योगीहरू ऋणको अतिरिक्त भारमा परेका छन् पर्यटन उद्योग पुनरुत्थानको कार्यक्रम प्रभावकारी नहुँदा पच्चिस प्रतिशत उद्योगी र श्रमिक पलायन हुने अवस्थामा पुगेको र यसले अर्थतन्त्रका विभिन्न क्षेत्रमा असर देखिन थालेको पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत दिपक राज जोशीको भनाइ छ करिब करिब सत्र प्रतिशतले कुन यसमा यो क्षेत्रमा नफर्किने गरी व्यवसाय बन्द गरिसक्नु भएको थियो एकदमै डरलाग्दो स्थिति छ र यसलाई साँच्चीकै हामीले गम्भीर भएर कोभिड नाइन्टिन संक्रमण अघि सन् दुई हजार सोह्रदेखि दुई हजार उन्नाइससम्ममा पर्यटक आवागमन दर प्रत्येक वर्ष पच्चिस प्रतिशतसम्म

यस्तै विदेशी पर्यटकलाई निशुल्क अनअराइभल भिसाको पनि व्यवस्था गरिएको छ सा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव कोइराला भने यो कार्यविधि अन्तिम चरणमा पुगेको दावी गर्छन् सबै मन्त्रालय विभाग कार्यालय र अन्यत्रतिरको पनि सहमतिको लागि हामीले पठाएका थियौँ र त्यहाँबाट उनीहरूलाई कुनै सुझाव छ भने सुझाव पनि पाउ भनेको थियो त्यो कार्यविधि सबैतिरबाट चाहिँ सुझाव सहित प्राप्त भइसकेको छ र त्यो सुझावलाई समेटेर हामीले त्यसलाई परिमार्जित

कार्यक्रम पनि सार्वजनिक गरिएको छ पर्यटकीय गतिविधि गर्नका लागि जग्गा भाडामा उपलब्ध गराउने सम्मको रणनीतिक योजना सरकारले बनाएको छ तर कार्यविधि अभावमा कार्यान्वयन हुन सकेको छैन सरकारले महत्वकांक्षी योजना बनाउने तर त्यो अनुसारको कार्यविधि समयमा बन्न नसक्दा सरकारी योजना कागजी बन्ने गरेको होटल एसोसिएसन शाहको गुनासो छ यसरी एउटा सरकारले घोषणा गरेका कुराहरू धेरै छन् हेर्नुहोस् सरकारले दस दिने पर्यटन काज भन्ने छ है आज हामी साउन भदौ असोज महिना कार्तिक महिना लागिसक्यौँ त्यसको अत्तो पत्तो छैन लागु भएको छैन होइन सरकारले त्यो घोषणा सरकारले गर लागू गरिदिएको खण्डमा त हामी धेरै काम गर्न सक्छौँ नि त्यस्तै अन्तर्राष्ट्रिय पर्यटकहरूलाई एक महिनाको लागि चाहिँ भिसा निशुल्क गरिदिने सरकारको घोषणा छ त्यो पनि आजको दिनसम्म लागू भएको छैन सरकारले घोषणा गरेका कुराहरू लागू गरिदिएको खण्डमा हामी काम गर्ने मान्छे त दिनरात यसै खटिरहेछौँ नि हामी योभन्दा बढी काम गर्न सक्छौँ सरकारले महत्वाकांक्षी लक्ष्य निर्धारण गर्ने तर कार्ययोजना समयमै नबनाउँदा समस्या हुने गरेको निजी क्षेत्रले बताउँदै आएको छ सरकारले गत वर्ष बजेट मार्फत पर्यटन क्षेत्रमा पचास अर्ब रुपियाँको पुनरुत्थानको कार्यक्रम ल्याएको थियो त्यसबाट पनि उद्योगीले पूर्ण रूपमा राहत पाउन सकेनन् कोविड पछिको पुनरुत्थानका लागि सरकारवाला बीच प्रभावकारी समन्वय हुन नसक्दा समस्या भएको उनीहरूको भनाइ छ स्रोत बजारमा भएका सकारात्मक क्षेत्रलाई प्रचार प्रसार गर्ने डुबेको व्यवसाय प्रवर्धन कसरी गर्ने गन्तव्यको प्रचार प्रसार कसरी गर्ने विषयमा रणनीतिक योजना बनाउन नसक्दा आर्थिक विकासको महत्वपूर्ण आधार पर्यटन क्षेत्र धराशयी बन्दै गएको अधिकांशको बुझाइ छ पुनः बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत जोशी कार्यक्रम एक त अलिकति पर्याप्त ढङ्गले नआउने र आएकै पनि प्रभावकारी ढङ्गले त्यसको कार्यान्वयन नभइदिने जस्तो पोहोर साल यो पचास अरबको जुन पुनरु एउटा प्याकेज आएको थियो यो प्याकेजमा तपाईँको करिब करिब पैतिस छत्तिसवटा यो टुरिज्म अन्टरप्रेन्यर्सहरूले करिब करिब उन्चास करोड जस्तो मात्रै लिन सक्नुभयो कि अब यो पचास अरब त आयो तर पूर्णत यो चाहिँ परिचालन हुन सकेन र त्यसको कार्यविधि पनि जेठ पन्ध्रमा घोषणा भएको थियो बजेट भने मङ्सेतिर गएर बल्ल एउटा कार्यविधि बनेर आएको थियो कोविड सङ्कटले पर्यटन क्षेत्रमा अवसर पनि ल्याएको छ पर्यटकहरू प्रकृतिमा आधारित पर्यटनमा लालायित भइरहेको सरकारवालाहरू बताउँछन् नेपाल यसअघि पर्वतारोहण र पर्वतीय पर्यटनका लागि प्रसिद्ध मानिएको थियो प्रकृतिले धनी मुलुकमा सरकारले बजेटमा घोषणा गरे जस्तै व्यवहारिक पाटोलाई चुस्त बनाउने हो भने मुलुकको पर्यटन क्षेत्र आर्थिक समृद्धिका लागि आधारशिला बन्न सक्ने सरकारवाला बताउँछन् रेडियो कान्तिपुरका लागि अनिल परियार कान्तिपुर सविस्ता डेढ वर्ष अघि पृथकतावादी गतिविधि त्यागेर राजनीतिको मूल प्रवाहमा आएको घोषणा गरेको सिके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले हिजो जनकपुर स्थित खानेपानी तथा ढल व्यवस्थापन कार्यालयका प्रमुख राजेश कुशुवालाई नियन्त्रणमा लिएर लछार गरेका छन् जनकपुर आठ स्थित बलुवामा खनिएको ढलको खाल्टो नपुरेको भन्दै उनीहरूले कुशुवालाई दुर्व्यवहार गरेका हुन् प्रत्यक्षदर्शीका अनुसार लाठी भाटा बोकेका राउत समर्थक करिब दुई सय कार्यकर्ताले कुशुवालाई उहाँकै कार्यकक्षमा लगेर दुर्व्यवहार गरेका थिए केन्द्रीय तथ्याङ्क विभागले पहिलो पहिलोपटक विदेशस्थित चालिस कुटनीतिक नियोगमा सेन्स अनलाइनबाट जनगणना गर्ने भएको छ त्यसका निम्ति प्रत्येक नियोगमा एक कर्मचारीलाई सम्पर्क व्यक्ति तोकिनेछ कार्तिक पच्चिसदेखि मङ्सिर नौसम्म हुने बाह्रौँ राष्ट्रिय जनगणनाका लागि यस्तो पहल गरिएको विभागका निर्देशक डुन्डीराज लामिछानेले बताउनु भयो तालिबानले अन्तिम समयमा रोक्दा अफगानिस्तानको काबुलमा अलपत्र परेका बत्तीस नेपाली स्वदेश फर्किनबाट वञ्चित भएका छन् रोजगारीका लागि अवैधानिक तरिकाले अफगानिस्तान पुगेका चौतिस नेपाली मध्ये दुईजना भने बुधबार काठमाडौँ ओडलिएका छन् भिसाको म्याद सकिएको पाइएकाले अरूलाई विमानस्थलबाट फर्काइएको छ तालिबानले गत ता अगस्त पन्ध्रमा सत्ता कब्जा गरिएता उनीहरू काबुलमा अलपत्र परेका थिए आठ ठाउँमा छरिएर रहेका उनीहरूलाई दिल्लीस्थित नेपाली दूतावासले समन्वय गरी एकै ठाउँमा जम्मा पारेको थियो कान्तिपुर डायरीमा ब्रेकको तयारीमा अब आर्थिक प्रसङ्ग सिभिल बैङ्क सञ्चालक समितिका अध्यक्ष इच्छा राज तामाङ यति बेला प्रहरी हिरासतमा छन् सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स मार्फत बचतकर्ताको रकम फिर्ता नगरेको आरोपमा प्रहरीले गत असोज अठारमा उनलाई पक्राउ गरेको हो तामाङ सो सहकारीका सल्लाहकार एवं पूर्व अध्यक्ष हुन् उनी आबद्ध सहकारीले दुई हजारभन्दा बढी बचतकर्ताको करिब साढे सात अर्ब रुपियाँ फिर्ता नगरेको उजुरीका आधारमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले तामाङलाई पक्राउ गरेको हो सहकारीले दुई वर्ष दुई हजार छहत्तर वैशाखदेखि बचतकर्ताको रकम फिर्ता नगरेको सहकारी पीडित सङ्घर्ष समितिका संयोजक उज्जवल सत्यालले बताउनुभयो हिजोसम्म एक हजार एक सय दस उजुरी परिसकेको सिआइबीका प्रवक्ता एसपी श्याम महतोले बताउनुभयो ती उजुरीकर्ता अन्तर्गत मात्र पनि सहकारीको चार अर्ब सन्ताउन्न करोड तिरानब्बे लाख उनानब्बे हजार सात सय अठार रुपियाँ बिगो दाबी पुगेको उहाँले बताउनु भयो उहाँले भन्नुभयो हरेक दिन थप उजुरी आइरहेका छन् कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग कोरोना संक्रमणका कारण विश्वमा असी हजारदेखि एक लाख अस्सी हजारजनासम्म स्वास्थ्य कर्मीले ज्यान गुमाउनु परेको विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले आकलन गरेको छ सन् दुई हजार बिसको जनवरीदेखि गत मेसम्म सो सङ्ख्यामा स्वास्थ्यकर्मीको ज्यान गएको हो संसारभर तेह्र करोड पचास लाख स्वास्थ्यकर्मी रहेको अनुमान छ एक सय उन्नाइस मुलुकमा औषधमा पाँचमध्ये दुईजना स्वास्थ्यकर्मीले मात्रै पूर्ण मात्राको खोप पाएको डलुएचओले जनाएको छ डब्ल्युएचओका प्रमुख टेड्रोस आदनम गेब्रिसियसले स्वास्थ्य कर्मीलाई खोपको पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो सगी का एक उच्च अधिकारीले संक्रमण विरुद्धको खोपको समान पहुँच नहुँदा कोरोना महामारी अझै एक वर्ष लम्बिने बताएका थिए सकिब अल हसनले छ्यालिस रन बनाउनका साथै नौ रनमा चार विकेट पनि लिएपछि बङ्गलादेशले पपुवा न्युगिनीलाई चौरासी रनले पराजित गर्दै हिजो ट्वेन्टी ट्वेन्टी विश्वकपको सुपर बाह्रमा स्थान बनाएको छ जितका लागि पपुवा न्युगिनीले एक सय रनको लक्ष्य पाएकोमा उन्नाइस ओभर मात्र टिकेर टोली सन्तानब्बे रनमै अल आउट भयो लगातार तिन खेल घुमाएर पपुवा न्युगिनी भने प्रतियोगिताबाट बाहिरिएको छ आफ्नो पहिलो खेल गुमाएको बङ्गलादेशले भने त्यसपछि उत्कृष्ट पुनरागमन रच्दै लगातार दुई खेलमा सजिलो जित निकालेको हो पपुवाका लागि किपलिन नट आउट छ्यालिस रन बनाएको भए बङ्गलादेशले जित अन्तर अझै ठुलो हुने थियो पपुवाले आफ्नो प्रारम्भिक ब्याट्सम्यान असाध भालालाई छ रनमा गुमाएपछि टिम कुनै पनि समय लक्ष्य पछ्याउने बाटोमा रहेन अब मौसम सम्बन्धी जानकारी मुलुकभर आज सामान्यदेखि पूर्ण बदली रहेकै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान विभागले जनाएको छ केही बिरगी उन्नाइस डिग्री मा सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज छब्बिस डिग्रीसम्म पुग्नेछ सूर्यदय बिहान छ बजेर आठ मिनटमा भयो भने सूर्यास्त भरि साँझ पाँच बजेर उन्तिस मिनटमा हुनेछ सहित कान्तिपुर डायरीको अहिलेलाई सकिन्छ साथी प्रिन्स र म अनिल अनि नमस्कार